अहिले आँखा पाक्ने समस्या एकदमै आम हुँदै गइरहेको छ र आँखा धेरै ठाउँमा धेरै व्यक्तिहरूलाई पाकिरहेको छ र यसरी मैले आँखा पाक्ने सम्बन्धी 2-3टा भिडियो यो युट्युबमा अपलोड गरिसकेँ र अहिले विशेष त यो आँखामा एकदम धेरै राख्ने औषधि भनेको एन्टिबायोटिक औषधिहरू हो। यसरी एन्टिबायोटिक औषधिहरू डक्टरहरूद्वारा धेरै प्रिस्क्राइब गर्नुहुन्छ र डक्टरहरूद्वारा धेरै बिरामीहरूलाई लेख्नुहुन्छ। मैले केही दिन अगाडि मोक्सिफ्लोक्सासिलिन एउटा एन्टिबायोटिक छ, मोक्सिफ्लोक्सासिलिन, त्यसको बारेमा पनि भिडियो बनाएको थिएँ र मोक्सिफ्लोक्सासिलिन एकदम धेरै महँगो एउटा एन्टिबायोटिक हो र एकदम इफेक्टिभ एन्टिबायोटिक पनि हो र धेरैजनाहरूको क्वेसन के रह्यो भन्दा अलि सस्ता दबाईहरू पनि हालेर निको हुन्न र सस्ता दबाईहरू पनि त होला नि यो आँखा सम्बन्धी निको हुनको लागि भन्नुभएको कारणले गर्दाखेरिमा र डक्टरहरूले पनि कतिपय सामान्य इन्फेक्सनहरूमा प्रिस्क्राइब गर्ने सामान्य खालका इन्फेक्सनहरूमा डक्टरहरूद्वारा पनि प्रिस्क्राइब गर्ने र राख्न मिल्ने एउटा एन्टिबायोटिक सिप्रोफ्लोक्सासिलिन एन्टिबायोटिक रहेको छ, जसको नाम सिफ्लक्स हुनसक्छ, मार्केटमा धेरै किसिमले नामहरू हुनसक्छ, सिप्रोसेट हुनसक्छ, सिफ्लक्स हुनसक्छ अथवा जोक्सान हुनसक्छ। सिरिफ 15 देखि 20 रुपियाँ, कुनै कम्पनीको 11-12 रुपियाँ पनि छ र महँगोमा पनि 20 रुपियाँसम्म पर्ने यो एन्टिबायोटिक जो यहाँहरूले अहिलेको यो आफ्नो आँखाको इन्फेक्सनमा यदि यहाँहरू आँखा हस्पिटल गइरहनु भएको छैन र अन्डर हजुरहरूले फार्मेसीबाट लिइरहनु भएको छ भने यी यस्तो सस्तो दबाई पनि छ है, जसले गर्दाखेरि यहाँहरूको आँखा दुखाइमा यहाँहरूले पनि यसलाई पनि यहाँहरूले युज गर्न सक्नुहुन्छ। अब डक्टर लेभलमा यहाँहरूले सिप्रोफ्लोक्सासिलिन नै युज गर्नुपर्छ भन्ने छैन। अब यदि यहाँहरूले आँखाको डक्टरलाई देखाउनु भएको छ भने उहाँले आफ्नो कन्डिसन हेरेर उहाँले प्रिस्क्राइब गर्नुहुन्छ, त्यसमा हाम्रो भन्नु केही पनि छैन। होइन भने यहाँहरूले कुनै पनि फार्मेसीबाट आफै पनि औषधि किनेर लगाउन खोजिरहनु भएको छ भने यो सिप्रोफ्लोक्सासिलिन एउटा सस्तो एन्टिबायोटिक हो, जसले यहाँहरूको आँखा ठिक पार्न सक्छ। यो आँखा र कान दुइटैमा राख्न मिल्ने एन्टिबायोटिक हो। यसमा मैले देखाइरहेको छु आई एन्ड इयर ड्रप भनेर लेखेको छ। आँखामा हुने विभिन्न खालका इन्फेक्सनहरू जस्तो कन्जन्क्टिभाइटिस अहिले जुन फैलिरहेको छ, यस्तो खालको कन्जन्क्टिभाइटिसहरू हुनसक्छ। अथवा यहाँहरूले अब सामान्यतया आँखामा केही पर्यो, हल्का पोले जस्तो भयो, अथवा सामान्यतया केहीले आँखामा लाग्यो, सामान्य चोटहरू लाग्यो। यो विशेष गरेर कतिपय ओल्डिङ गर्ने व्यक्तिहरू जो ओल्डिङको कामहरू गर्नुहुन्छ र उहाँहरूको आँखामा यसो ओल्डिङ गरेको बेलामा आँखा हेर्दाखेरि आँखा रातो भयो, पोल्यो, त्यसको अलिअलि त्यो जुन लाइटले असर गर्यो, अथवा सामान्य खालका हरेक किसिमका इन्फेक्सनहरूमा यहाँहरूले यो सिप्रोफ्लोक्सासिलिन भन्ने एन्टिबायोटिक आँखाको ड्रप राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन कानको लागि विभिन्न खालके कानका इन्फेक्सनहरू, सामान्य कानमा हुन सक्ने हल्कादेखि लिएर एकदम जटिल खालका समस्याहरू, कहिलेकाहीँ अरू एन्टिबायोटिकहरू रेसिस्टेन्ट छ, अरू खालका एन्टिबायोटिकहरू दिन नमिल्ने छ भने एज ए कानमा इन्फेक्सनहरू हुने, कान पाक्नेदेखि लगायतका कानमा हुने समस्याहरूमा पनि यो एन्टिबायोटिकहरू चलाइन्छ। यो एउटा एन्टिबायोटिक भएको कारणले गर्दाखेरि यसले इन्जाइम डिएनए ग्यारेजलाई सुप्रेस गर्छ। ब्याक्टेरियाको इन्जाइम डिएनए ग्यारेजलाई सुप्रेस गरेर ब्याक्टेरियाको डिएनए बढ्न नदिएर डिएनएलाई बढ्ने प्रक्रियालाई स्टप गरेर यसले हाम्रो शरीरमा हुन जाने ब्याक्टेरियल इन्फेक्सनलाई रोक्ने गर्छ। यो सिप्रोफ्लोक्सासिलिनको ट्याब्लेट सिफ्रान एकदमै चलेको ब्रान्ड हो नेपालमा। सिफ्रान भनेर कतिपयहरूले खानुभयो होला। सिफ्रानदेखि लिएर अरू सिसिन विभिन्न खालका मुखबाट खाने ट्याब्लेट एन्टिबायोटिक पनि आउने गर्छ, इन्जेक्सन पनि आउने गर्छ यसको। र यो एन्टिबायोटिक कसरी प्रयोग गर्ने त नि? यो एन्टिबायोटिक राख्दाखेरि जहिले पनि हजुरहरूले आँखाको आई ड्रपहरू राख्दा जहिले पनि साबुन पानीले हात धोएर मात्रै राख्नु होला है। हात धुने अनि बल्ल औषधि आँखामा राख्ने। र आँखामा राख्दाखेरि जहिले पनि यहाँहरूले याद गर्नु होला, यो टुप्पोलाई कहिले पनि यहाँहरूले यसरी हातले कहिले पनि नछुनु होला है। यो नछोइकन र आँखामा ड्रप गर्दा पनि अलिकति केही डिस्टेन्स राखेर अलिकति माथिबाट ड्रप गर्नु होला, किन भन्दा अहिले एकदमै आँखा पाक्ने फैलिरहेको छ। त्यसले गर्दाखेरि टुप्पोलाई नछुने र अलिकति डिस्टेन्स राखेर यो
राख्ने र यसलाई चाहिँ कसरी कति राख्न सकिन्छ भन्ने पनि धेरैको क्वेसन हुनसक्छ। अब यो अन्डर डक्टर प्रिस्क्रिप्सन यसलाई प्रत्येक 2 घन्टामा एक थोपा अथवा 2 थोपा राख्न सकिन्छ, नत्र 2 थोपा दिनको 4 पटकदेखि 6 पटक बिरामीको कन्डिसन हेरेर राख्न सकिन्छ। यसका पनि केही साइड इफेक्टहरू हुन्छन्, हरेक औषधिका साइड इफेक्ट हुन्छन् र यो सिप्रोफ्लोक्सासिलिन एन्टिबायोटिकको जसलाई साइड इफेक्ट छ उहाँहरूलाई यो आँखामा राइसकेपछि धेरै रड्किने, धेरै पोल्ने, धेरै अप्ठ्यारो हुने गर्छ र यो लामो समयसम्म रहन्छ। यदि यो लामो समयसम्म रह्यो भने यसको साइड इफेक्ट हो। होइन भने सामान्यतया सिप्रोफ्लोक्सासिलिन आई ड्रप यहाँहरूले आँखामा राख्दा सामान्यतया आँखा पोल्ने, हल्का चिलाउने जस्तो गर्न सक्छ। त्यस्तो बेलामा यहाँहरूले आँखा मिच्ने काम चाहिँ नगर्नु होला, आँखा नमिच्नु होला। एकछिन पोले पनि हल्का चिलाए पनि यत्तिकै छोडिदिनु, रब नगर्नु होला। यो आस्ते यदि एलर्जी होइन दबाईले गर्दाखेरि भएको भने आस्ते ठिक हुन्छ, आत्तिन पर्दैन। यसरी यहाँहरूले सस्तो जम्मा 15 रुपियाँदेखि 20 रुपियाँ पर्ने एन्टिबायोटिक पनि युज गरेर अहिलेको यो जुन इन्फेक्सन छ, अहिलेको जुन यो बढेको जुन कन्जन्क्टिभाइटिसको एउटा समस्या छ त्यसमा यहाँहरूले यो आँखा दुखाइ ठिक पार्न सक्नुहुन्छ। यसरी यहाँहरूलाई यो सिप्रोफ्लोक्सासिलिन सम्बन्धीको भिडियो कस्तो लाग्यो? यदि यो इन्फर्मेटिभ छ, कसैको लागि उपयोगी छ भने यो भिडियो सेयर, लाइक, कमेन्ट यहाँहरूले गर्न सक्नुहुन्छ र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै यो आजको सिप्रोफ्लोक्सासिलिन सम्बन्धी भिडियो यही एन्ड गर्छु। सी यू गाइज, बाइ बाइ।